एक नया यात्रा छायामा रहेका पात्रहरूको खोजीमा म रमेश परियार खोज्दैछु तपाईँ मेरो हाम्रो जीवन्त बाँचिरहेका कथाहरू जुन ठुलो पुस्तकालयमा भेटिन्छन् न किताबमा नै छापिन्छन् न त अनलाइन नै भेटिन्छन्। साधारण व्यक्तिका सङ्घर्षशील र प्रेरणादायी असाधारण कथाहरू मात्र 99 सेकेन्डमा म रमेश परियारको साथमा आउँदैछु नयाँ एपिसोड लिएर। प्लिज लाइक माई फेसबुक पेज एन्ड सब्सक्राइब माई युट्युब च्यानल। आई एम कमिङ सुन विथ न्यू एपिसोड। इट्स माई 99 सेकेन्ड। थ्याङ्क यू।